हाई एभ्रिवान नमस्कार फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु त्यो के रहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो लार्ज एक्जिबिट क्रिसेन्थेमम लार्ज एक्जिबिट अथवा गोदावरीको ठुलो फुल्ने फुलको बारेमा जानकारी लिएर आएको छु जसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो एकदमै राम्रो हेल्दी भएर प्लान्ट आइरहेको छ है यो भर्खर नै फाइनल स्टेज पटिङ गरिसकेको छु जसको भिडियो तपाईँले थोरै दिनमा फेरि नयाँ भिडियोमा तपाईँले पाउनु नै हुनेछ र आज भने यो पटिङ गरिसकेको क्रिसेन्थेमम जुन चाहिँ छ लार्ज एक्जिबिटलाई यसलाई आज हामी सपोर्ट दिने काम गर्नेछौँ है के सपोर्ट बिना यसरी नै यस्तो ढल्केर यहाँनिर यो बाङ्गो टेढो भएर जान्छ यहाँ तपाईँले देख्नुहुन्छ यसले क्वाक्क घुमिरहेको छ र यो चाहिँ जुन चाहिँ तपाईँले यो देख्नुहुँदैछ यो सबै सेकेन्ड क्रोन हो सेकेन्ड भनेको चाहिँ पहिला फर्स्टको टुप्पो भाँचेर जुन चाहिँ डेभलप भएको छ त्यो डेभलप भएर यो राखेको क्रोन हो नर्मली मैले तपाईँले पुरानो भिडियो फलो गर्नुहुन्छ भने मैले तपाईँले सेकेन्ड क्रोनमा मैले दुईवटा राखेको तपाईँले भिडियो देख्नु भएको छ र यो साल चाहिँ मैले नर्मली एकवटा मात्रै राखेको छु ओके यो चाहिँ सेकेन्ड क्रोन हो म तपाईँलाई फेरि रिपिट भन्दैछु यसलाई चाहिँ मैले अलिकति तल दबाएर ओके अलिकति मुनि नै गाडेको छु र यो मुनि गाड्दाखेरि चाहिँ त्यसको जुन चाहिँ भाँचेको टुक्रा थियो त्यो चाहिँ मुनि नै मैले भुइँमा मुनि यो पटको यो लेयर सर्फेस छ यो सर्फेस मुनि नै छ तर यो मेरो सेकेन्ड ब्रेक गरेर त्यो उब्रेको आएको प्लान्ट हो ओके सो यसलाई अब हामीले यसलाई हामी सपोर्ट दिन जरुरी छ र सपोर्ट दिँदाखेरि चाहिँ तपाईँले पहिला नै यसको हाइटको अन्दाजा लगाइसक्नुपर्छ सो मैले पहिला नै तपाईँलाई भन्दै आएको कि यो मेरोमा जति नै भएको छ यसको यो लार्ज एक्जिबिटहरू प्रायः सबै नै युके युएस र प्रायः कसै जापानको भेराइटिज रहेको छ र युके युएस भेराइटिज चाहिँ एकदमै हाइट जाने हुनाले गर्दाखेरि यहाँ कुनै भेराइटिज यस्तो पनि छ जस चाहिँ जर्मन भेराइटिज पनि छ जसको चाहिँ हाइट नर्मल हाइट पनि तपाईँको 3 फिटको आसपास नजिक पुगिहाल्छ र तपाईँले पहिला एउटा सानो खुट्टी लाउनुहुन्छ फेरि अर्को खुट्टी लाउनुहुन्छ भने त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले खुट्टी लाउँदाखेरि कतिपल्ट पातहरू भाँची पठाउनुहुन्छ र त्यसो गर्दाखेरि चाहिँ पात भाँचेपछि अभियसली खाना बनाउने जुन चाहिँ गोदावरीको खाना बनाउने भनेको नै पातो र पात तोडेपछि अलिकति ड्यामेज हुने चान्सेस ज्यादा हुन्छ र फेरि कयौँपल्ट लट्ठी फेर्दाखेरि चाहिँ के हुन्छ तपाईँको जरा पनि ड्यामेज हुने चान्सेस रुट पनि ड्यामेज हुने चान्सेस हुन्छ र त्यसैले गर्दाखेरि आज हामी एकैचोटि कति फिटको लट्ठी लाउनेछौँ भन्दाखेरि चाहिँ यसलाई हामी 3 फिट ओके सो यो मेरो 3 फिटको स्टिक रहेको छ एकदमै दरिलो स्टिक लाउनुपर्छ र यो मलिबाँसको स्टिक छ मेरोमा मालिङको पनि मैले स्टिक बनाइरहेको छु र त्यसलाई हामी अहिलेदेखि नै लगाउँछौँ ओके सो यो लगाएको मुख्य कारण चाहिँ के भन्दाखेरि अब सो यसलाई लगाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो उकालो बढ्दै जान्छ है यसको सपोर्टमा बढ्दै जान्छ यसको जुन चाहिँ ग्रोथ छ त्यो पनि स्ट्रेट भएर जान्छ साथसाथमा यो लट्ठी अलरेडी लागेकोले गर्दाखेरि यसमा तपाईँको ग्याप अटोमेटिकली जुन चाहिँ लिफ जुन चाहिँ छ पत्ता जुन चाहिँ छ त्यो पत्ता पनि त्यही अनुसारै अरेन्जमेन्ट हुँदै आउँछ सो यो लट्ठीले अब कुनै पनि प्रकारको त्यो ग्रोथलाई डिस्टर्ब गर्दैन नभए हामीले के गर्छौँ पछि लट्ठी लाउँदाखेरि चाहिँ पछि स्टिक लाउँदाखेरि चाहिँ त्यो पत्ता त्यसको सिधा अब हामीलाई त स्टिक त सिधा गाड्नु पऱ्यो अनि जसले गर्दाखेरि चाहिँ स्टिक सिधा गाड्दाखेरि चाहिँ कतिवटा पत्ता आउँछ र पत्ता हामीले अनफर्चुनेटली अब चाहँदा नचाहँदा पनि हामीले काट्नै पर्ने अवस्था आइपुग्छ ओके सो त्यसले गर्दाखेरि चाहिँ हामीले अब यसलाई उयो गर्दैछौँ यसलाई हामीले के गरिरहेछौँ पहिल्यैदेखि स्टिक दिइरहेछौँ ओके अनि मैले कतिवटामा तपाईँलाई देख्नुहुन्छ यहाँनिर मेरो यो सेकेन्ड ब्रेक हो सेकेन्ड ब्रेक पनि दिइरहेछु सेकेन्ड ब्रेक तपाईँलाई दिइरहेछु यहाँनिर देख्न सक्नुहुन्छ अब यो सेकेन्ड ब्रेकमा चाहिँ 2टा ब्रान्चेस डेभलप हुन्छ यो 2टा ब्रान्चेस चाहिँ रहन्छ मेरो ओके सो यो 2टा ब्रान्चेस पनि ज्यादा समयको लागि रहँदैन एकदमै छोटो समयको लागि राखेर म यसलाई एउटा सेलेक्ट गरेर म डेभलपमेन्ट हेरेर सेलेक्ट गरिसकेर चाहिँ म एउटै मात्रै ब्रान्चेस लास्टमा राखेर फुलाउँछु ओके सो यहाँनिर अलरेडी ब्रान्चेस डेभलप भइसकेको छ है कतिवटालाई चाहिँ मैले ब्रेक दिएको छुइनँ जसलाई अब अलिक दिनमा दिँदैछु होइन यो मेरो लुजियाना रहेको छ यहाँनिर मेरो एन्जल बेल रहेको छ यहाँ ग्लोरियो रहेको छ है यसलाई सिधा बनाउनु पर्ने छ अनि यसरी यहाँ सर्ली मोनाकहरू पनि छ यहाँ सर्ली मोनाकहरूलाई अलरेडी यहाँ हेर्नु देख्नु सक्नुहुन्छ उयो दिइसकेको छ बर्ड दिइसकेको छ यो बर्डलाई चाहिँ मैले यसलाई रिमुभ गर्नैपर्छ अन्त ब्लडको रिमुभ गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँदेखि फ्लावरिङ प्रोटिन चाहिँ यो टुप्पोमा जेनेरेट भएको हुन्छ यो टुप्पोमा चाहिँ फ्लावरिङ प्रोटिन हुन्छ अब यसलाई चाहिँ मैले यहाँ के गरिदिन्छु यो टुप्पो फ्लावरिङ प्रोटिन सँगै यो के गरिदिन्छु काटिदिन्छु यो यसको लागि यो सेकेन्ड ब्रेक पनि भइहाल्यो सिधै होइन
यो सेकेन्ड ब्रेक भयो। अब सेकेन्ड ब्रेक भएपछि यहाँबाट अब नयाँ ब्रान्च आउँछ अनि यो नयाँ ब्रान्चबाट चाहिँ म नयाँ दुईवटा ब्रान्च चाहिँलाई चाहिँ म सेलेक्ट गरेर त्यसमध्ये एउटा राखेर चाहिँ पछि गएर त्यसमै फुलाउने काम गर्छु। तर म योपालि सबैलाई चाहिँ म सेकेन्ड ब्रेक दिँदिनँ, धेरै कम्तीलाई दिन्छु। जस्तै म योपालि लुजियानालाई म सेकेन्ड ब्रेक दिँदिनँ, एकदमै सेलेक्टिभली दिने कोसिस गरेको छु। यो मेरो फिल्टर ट्युन यो फिल्टर ट्युनलाई दिन्छु है। यो कोका स्युजनहरूलाई म ब्रेक दिँदिनँ, कोका स्युजनहरू अन ब्रेक नै सिधै अब गएर फुल्छ, यिनीहरूलाई म ब्रेक दिइरहँदिनँ ओके। एन्ड यो मेरो काङ्गी क्यु तेन्दुको काङ्गी क्यु यिनीहरूलाई पनि म ब्रेक दिने उयसमा चाहिँ छुइनँ ओके। लेभेथेन भयो है, यहाँनिर लेभेथेन देख्नुहुन्छ, लेभेथेनलाई पनि म ब्रेक दिन्न। यो मेरो सिल्भर ग्रिन यिनीहरूलाई पनि म ब्रेक दिने अवस्थामा छुइनँ है। यस्तो हुन्छ 2-3 दिन नोटिस गरेन भने चाहिँ यसरी काचोकुचो परेको छ भने चाहिँ एकदमै याद गरिहाल्नु चाहिँ यहाँनिर। अब हेर्नुहोस् यहाँ के निक्लिन्छ। सो यहाँनिर के छ मलाई पत्ता छुटाउनु पर लाग्यो। यसले चाहिँ झन् बढाउनुमा डिस्टर्ब गर्छ, त्यस पत्ता ड्यामेज गरिदिइहाल्छ। पत्ता ड्यामेज मात्रै होइन, यसले खाइदिएको होला त टुप्पो, लगभग टुप्पो खाइदिइहाल्छ। यहाँ छ कल्पेट चाहिँ यो भित्र बसिरहेको छ। कल्पेट हो हुन चाहिँ यत्रो हुन्छ सर, कम्ती ड्यामेज गर्दैन, लामो ओरे पनि साह्रो त्यस्तो गर्छ हो। यो पेगियनहरू छ, यो पेगियनहरूलाई नै म योपालि ब्रेक दिँदिनँ। पेगियन ओरेन्ज फेल्डेटीहरू छ, यिनीहरूलाई म प्रायःलाई नै ब्रेक दिँदिनँ, खालि यो सर्ली मोनाकलाई म ब्रेक दिनेवाला छु। एन्ड सर्ली मोनाकलाई ब्रेक दिन्छु। अनि यो मेरो सरी रोयल प्रिन्सलाई दिन्छु होइन। यहाँ नाइटिङ्गलहरू रहेको छ, नाइटिङ्गलहरू, यो नाइटिङ्गल सबै स्पाइडर हो, यो नाइटिङ्गललाई दिनेवाला छु, यिनीहरूलाई दिनुपर्ने छ। सो 1-2वटालाई चाहिँ ब्रेक दिनैपर्छ मैले, किनभने यसको हाइट एकदमै हुन्छ। म यहाँनिर देखाइदिन्छु तपाईँलाई, मैले भने नि यो फर्स्ट ब्रेक यहाँ छ, फर्स्ट ब्रेक, अब सेकेन्ड ब्रेक दिने बेला भइसकेको छ। सो आज हामी सेकेन्ड ब्रेक र यसको बारेमा जान्नेको लागि यो भिडियो बनाएँ ओके। सो लेट्स डु इट। मैले यहाँनिर कतिवटा स्टिक बनाइसकेको छु ओके, स्टिक बनाइसकेको छु। स्टिकलाई लिउँ एन्ड सो लुजियानाको प्लान्ट एकदमै स्ट्रङ हुन्छ। सो अलिकति स्ट्रङ खाले प्लान्टलाई साह्रै फेदमा पनि होइन अनि साह्रै उयोबाट टाढा पनि होइन। सो यसलाई अगाडि राख्नु सिधा बनाएर, त्यसो यो सिधा स्ट्रेट छ भने यसो राख्दा पनि राम्रो देख्छ। यही प्रकारले सबैले तपाईँले स्टिक लाउनुपर्छ। अब यसलाई बाँध्नु पनि पर्छ, हामी बाँधिहालौँ, एकछिन बादमा हामी भिडियो गर्छौँ ओके। सो यो जब सेकेन्ड ब्रेक दिन्छ, सेकेन्ड ब्रेक दिएपछि यसरी मसिनो साइडबाट ब्रान्चेस पुरा निक्लिन्छ। यो साइडबाट ब्रान्चेस निक्लेकोलाई चाहिँ यसलाई फ्याँक्दिइहाल्नुहोस्, अनि तलबाट निक्लेको चाहिँ फ्याँक्दिइहाल्नुहोस्। माथिको चाहिँ राख्नुहोस्, माथिको चाहिँ 2-3टा चाहिँ राखिराख्नुहोस्, सो द्याट एउटा केही भयो भने अर्कोलाई तपाईँले रिप्लेस गर्न सक्नुहोस्। तर भक्कु चाहिँ राख्नु हुँदैन, त्यो भक्कु राख्दाखेरि चाहिँ यसले बिगारिहाल्छ। सो यसलाई तपाईँले हल्का अहिले चाहिँ किनकि यसको स्टेमको ग्रोथ त राम्रो हुन्छ ओके। सो यसलाई पहिला हामी हल्का मात्रै बाँधिराख्छौँ, सो द्याट यो अल्जियोस् मात्रै अल्झाउनको लागि मात्रै के गर्छौँ बाँधिराख्छौँ हल्का, यो लडेर नजाओस् भनेर एक-एकवटा चाहिँ हामी के गर्छौँ बाँधिराख्छौँ। त्यसमा नि हामी केही काम गर्छौँ। यो लुजियाना हो मेरो, एन्ड मेरो लुजियानामा यो चाहिँ फर्स्ट योपालि फर्स्ट ब्रेक दिएर बाद पनि सिधै हामी फुलाउने मैले निर्णय लिएको छु, किनकि डेभलपमेन्ट ढिलो भएको गर्दाखेरि जतिको कलर कन्ट्रास्ट र पेटल्स बनिनु पर्ने पेटल्स चाहिँ बनिँदैन यसको। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ योपालि मैले यसलाई सिङ्गल ब्रेकमा फुलाउने निर्णय लिएको छु। यो मेरो फ्लोरेन्स छ, यहाँ पनि देख्न सक्नुहुन्छ, मैले यहाँको अलरेडी निकालिसकेको छु, यो पनि निकाल्दैछु। यहाँबाट यो दुईवटा डेभलप भइरहेको छ। अब यो दुईवटा डेभलप भएको मध्येमा म एउटा छानेर एउटालाई चाहिँ म राख्छु अनि अर्कोलाई चाहिँ फेरि निकालेर फ्याँक्ने काम गर्नुपर्छ। सो यसलाई हल्का अहिले अल्झाउनको लागि मात्रै तपाईँले यसलाई कम्ती टाइट चाहिँ नबान्नुहोस्। टाइट बान्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यसको स्टेमको ग्रोथ हुँदै जान्छ बिस्तारै, र यो स्टेमको ग्रोथ हुँदाखेरि चाहिँ यो डोरीलाई खाइदिन्छ।
अनि त्यति बेला चाहिँ प्लान्ट ड्यामेज हुन्छ। सो यसलाई हल्कै राख्नुहोस् सो द्याट यो यत्रो स्टेमको ग्रोथ चाहिँ यसले लिनु सकोस्। ओके, यसरी नै अहिलेको लागि चाहिँ तपाईँले एक एकवटा मात्रै के गर्नुहोस्, अल्झाउनुको लागि मात्रै बाँधिराख्नुहोस्। पछि जति बढ्दै जान्छ त्यसलाई समय समयमा डोरी बाँध्दै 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 गएर यसलाई तपाईँले बनाउनु पर्छ। सो यो तपाईँले मेरो क्रिम्सन टाइप देख्न सक्नुहुन्छ, मेरो क्रिम्सन टाइप रहेको छ। नर्मली अरूले के पनि बनाएर दिन्छ भन्दाखेरि यसलाई डक्लस पनि भन्ने गर्छ। सो आई होप यु लाइक द भिडियो। तपाईँलाई भिडियो मन पऱ्यो होला म आशा गर्दछु। अनि यसरी नै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि हजुरहरू स्वस्थ रहनु होला र मेरो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच एन्ड बाई बाई, गुड लक।